रतुवामाई नगरकार्यपालिकाको प्रस्तुति भौतिक विकास र आर्थिक समृद्धिको यात्रामा रतुवामाई नगरपालिका समथर भूभाग रहेको कृषि उत्पादनका दृष्टिले उर्वर कहलिएको तराईका आदिवासी र पहाडी मूलका बासिन्दाहरूको मिश्रित बसोबास रहेको एवं रतुवा र बक्रहा खोलाहरूको बीचमा अवस्थित रहेको यो हो नेपालको एक नम्बर प्रदेश अन्तर्गत मोरङ जिल्लाको रतुवामाई नगरपालिका। साबिकका इटहरा सिजुवा छुर्किया महादेवा गाविसको सम्पूर्ण भूभाग गोविन्दपुर गाविसका 1, 3, 4 र 7 नम्बर ओडा एवं बरडङ्गा गाविसका 1, 4, 5 र 7 ओडालाई समावेश गरेर विक्रम सम्वत 2073 सालमा रतुवामाई नगरपालिकाको सीमाङ्कन गरिएको हो। यस नगरपालिकाको पूर्वमा झापा जिल्ला पश्चिममा सुनवर्सी र पथरी शनिश्चरे नगरपालिका उत्तरमा उर्लाबारी नगरपालिका र दक्षिणमा भारतको बिहार रहेको छ। यस नगरपालिकाका पहिचानहरू महत्त्वपूर्ण धार्मिक स्थल सुनवर्सी महाराज थान जस्तो धार्मिक तथा ऐतिहासिक स्थल ऐतिहासिक विकास क्रमको स्पष्ट रूपरेखा जातीय तथा सांस्कृतिक विविधता कृषि तथा पशुपालनका निरन्तरका क्रियाकलाप हुन्। दुईटा ठुल्ठुलो नदीको बिचमा रहेको यो नगरपालिका भौगोलिक हिसाबले पनि अन्य तराईको अन्य स्थानीय तहहरूभन्दा अन्य नगरपालिका गाउँपालिकाहरूभन्दा ठुलो छ। त्यस हिसाबले यो नगरपालिका अलिकति विषम पनि छ र सँगसँगै यो नगरपालिकामा चाहिँ अलिकति बहुजाति बहुसांस्कृतिक बहुधार्मिक रूपमा मिश्रित बसोबास मिश्रित संस्कृति छ यो नगरपालिका। यो नगरका बासिन्दाहरू एक आपसमा चाहिँ मिलेर बसेको अवस्था छ। यस नगरपालिकाको मुख्य धार्मिक तथा ऐतिहासिक स्थल सुनवर्सी महाराज स्थान हो। तराईका आदिवासी र पहाडी मूलका व्यक्तिहरूले यस संस्थालाई बडो श्रद्धा गर्ने गर्दछन्। वैशाख 1 गते विशेष मेला लाग्ने यस स्थानमा मोरङ जिल्ला तथा आसपासका जिल्लाका आदिवासीहरूको आवागमन हुने गरेको छ। जङ्गलको बीचमा अवस्थित पोखरी तथा मन्दिरहरूले थप आन्तरिक पर्यटकहरूलाई आकर्षित गर्ने क्षमता राख्दछन्। यो रतुवामाई नगरपालिकाभित्रकै सम्बन्ध ठुलो प्रकृति सम्पदा भएको ठाउँ रतुवामाई वडा नम्बर 5 सुनवर्सी भन्ने ठाउँमा छ र त्यसै गरी वडा नम्बर 4 एउटा घरै महाराज भन्ने ठाउँ छ, त्यो पनि पर्यटक स्थल नगरपालिकाले सुरु गरेर छ, पहल पनि गरिरहेको छ। अनि वडा नम्बर 1 भर्कुवा जङ्गल भन्ने ठाउँ छ, त्यहाँ पिकनिक स्थल त्यो सखुवाको रुखहरू उहिले लगाएको थियो, अहिले पनि त्यहाँ पिकनिक स्थलहरू निर्माण गर्दैछ। यसरी रतुवामाईको समग्र विकासको लागि रतुवामाई नगरपालिका र हाम्रो वार्डको लागि म आफ्नै किसिमले लागि परेको छु। यसलाई चाहिँ हाम्रै पालामा हाम्रै उसमा चाहिँ अझै राम्रो गर्न सकोस्। यसै नगरपालिकाको 7 नम्बर ओडामा अवस्थित शिवनाथ मन्दिर पनि यस नगरपालिकाको प्रसिद्ध धार्मिक स्थल हो। यस मन्दिरको कलात्मकता र यसको विकास तथा संरक्षणमा स्थानीय बासिन्दाले देखाएको तत्परतासँगै बढिरहेका संरचनाहरूले थुप्रै व्यक्तिहरूलाई आकर्षित गरेको छ। अन्य मन्दिरहरू पनि हिन्दू धर्मावलम्बीका लागि आस्थाका केन्द्र बनिरहेका छन्। यस नगरपालिकाको अर्को महत्त्वपूर्ण पहिचान यहाँको कृषि कर्मलाई मान्न सकिन्छ। सबै ओडाहरू कृषि कार्यका लागि उपयुक्त रहेका छन्। उर्लाबारी विराटनगर र रङ्गली पुग्नका लागि सहज बाटो भएकाले यस स्थानमा उत्पादित कृषि उपजले बजार पाउने सम्भावना प्रशस्त मात्रामा छ। कृषकहरूलाई यो धान सुकाउने चट्टाल र त्यो धान गोदाम गर्ने गोदामको व्यवस्था चाहिँ गर्नुपर्छ होला, कम्तीमा वार्डमा एउटा
सामान भन्ने कुरा कति जग्गा लाग्छ त्यसको लागि भनेर मेयर साहब सोध्दै हुन्छ त्यसको विषयमा पनि यो नगरसभामा चाहिँ कुरा राख्ने उद्देश्य छ छनौटबाट पशुपालन राम्रै गरेको छ तर अहिलेसम्म त नगरले पनि उ गरेको हो र घाँस पनि सबै राम्रै गरेको छ व्यवस्थाहरू हेर्दै जाउँ अगाडि काम त राम्रै गरेको छ यस नगरपालिकाको दक्षिण क्षेत्रमा आदिवासी राजवंशी तथा ताजपुरियाको संस्कृति भेटाउन सकिन्छ नगरपालिकाको मध्य तथा उत्तरतिर पहाडे समुदायको बाहुल्य रहेको छ ऐतिहासिक धार्मिक सांस्कृतिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण पशुपालन तथा कृषि कर्मको प्रचुर सम्भावना तथा दुईवटा नदीहरूको बीचमा रहेकाले सिंचाइका ठूला आयोजनाहरूको सम्भावना रहेको रतुवामाई नगरपालिकालाई एक महत्त्वपूर्ण कृषि धार्मिक सांस्कृतिक पर्यटन क्षेत्रका रूपमा विकास गर्न नगर कार्यपालिका कार्यालय लागि परेको छ रतुवामाई नगर कार्यपालिकाले आफ्ना हरेक क्रियाकलापलाई समुदायका आवश्यकता र सहभागितामा सम्पन्न गर्ने गरेको छ नगरपालिकाको सिङ्गल टिम उपस्थित भएर यो योजना छनौटको सहभागी पनि निर्णय गरेर हामीले हिजोदेखि 10 नम्बर टोलमा बिहान 8 नम्बर हुँदै 7 नम्बरमा आइपुग्यौँ प्रत्येक ओडाहरूमा नगर प्रमुख उपप्रमुख र कर्मचारीहरूको सक्रियतामा योजना सङ्कलन गरी प्राथमिकता निर्धारण गर्ने तथा नगर कार्यपालिकाबाट पारित गरिसकेपछि मात्र कार्यान्वयन गर्ने गरिएको छ विगतदेखि नै नगरपालिकावासीको आर्थिक विकास तथा गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने उत्पादनमूलक र छिटो प्रतिफल दिने योजनालाई प्राथमिकताका साथ अगाडि बढाइएको छ यस अन्तर्गत व्यावसायिक कृषि क्रियाकलापमा युवा तथा समुदायका अन्य व्यक्तिलाई उत्प्रेरित गर्न नमुना कृषक छनौट गरी नगद अनुदान दिने तथा मल बिउ लगायतमा अनुदान दिने क्रियाकलाप भएका छन् नगरवासीलाई आर्थिक क्रियाकलापमा संलग्न गराउन कृषि उपजलाई बजारसम्म पुर्याउन र नगरपालिकाभित्रका पर्यटकीय क्षेत्रहरूमा मानिसहरूको आवागमन बढाउन कृषि सडक तथा अन्य सडकहरू निर्माण कार्य भइरहेका छन् हाम्रो यहाँ यस्तो भइराखेको छ कि गली गली पनि हामी 20 फिट रोड छिराइराखेको छु अहिले जति विकास भएको थिएन पहिले यो 2 सालको दरमियानमा यति रफ्तारले भइराखेको छ कि जनता पनि भन्दैछ कि यो जस्तो करेन्ट आइराखेको छ नि त्यस्तै रफ्तारले विकास भइराखेको छ र भौतिक पूर्वाधारमा धेरै ठाउँमा आरसिसी कल्भर्टहरू हामी हालिसकेको छु नगरवासी स्वस्थ भए मात्र नगरपालिका समृद्ध र सक्षम बन्न सक्छ भन्ने मान्यतामा आधारित भई स्वास्थ्य सेवालाई बस्ती बस्तीमा पुर्याउने अभियानमा नगर कार्यपालिका कार्यालय जुटेको छ समय समयमा आयोजना गरिने स्वास्थ्य शिविर मार्फत विभिन्न रोगहरूको निदान उपचार तथा परामर्शका क्रियाकलाप हुने गरेका छन् अस्पतालका रूपमा स्तरोन्नति भएको साबिकको झुर्किया प्राथमिक स्वास्थ्य केन्द्रले नगरपालिकाको दक्षिणी क्षेत्रका बासिन्दाहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने हैसियत बनाएको छ भने प्रत्येक ओडामा स्थापना हुने क्रममा रहेका ओडा स्तरीय स्वास्थ्य चौकीले सामान्य स्वास्थ्य समस्या हुँदा पनि विराटनगरका स्वास्थ्य संस्थामा पुग्नुपर्ने बाध्यतालाई हटाइदिनेछन् प्रत्येक वाडामा नगरले स्थानीय सरकारले स्वास्थ्यका समस्या स्वास्थ्यसम्म जनतासँग स्वास्थ्य जोडिएको हुँदा प्रत्येक वाडामा स्वास्थ्य सेवा जनताले पाउने गरी प्रत्येक वाडामा पनि निर्माण भइसकेका छन् र जनताहरूले स्वास्थ्यबाट सुविधाहरू लिइरहेका छन् अहिलेसम्म
शिक्षा क्षेत्रमा रतुवामाई नीतिगत सुधार, व्यवहारगत सुधार र परिणामगत सुधार ल्याउन नगर कार्यपालिका कार्यालय लागिपरेको छ। शिक्षक दरबन्दीको अभाव र निर्वाहमुखी भौतिक संरचना हुँदा हुँदै पनि उल्लेख मात्रामा विद्यार्थीलाई आकर्षित गर्न सकेको, प्राविधिक विषयमा समेत शिक्षण गरिरहेको तथा बहिराहरूका लागि समेत समाहित शिक्षा प्रदान गरिरहेको श्री महेन्द्र माविलाई प्रेरक मान्दै अरू विद्यालय अगाडि बढ्न जरुरी देखिन्छ। भौतिक पूर्वाधार पर्याप्त नभए पनि शिक्षकहरू आइटी क्षेत्रमा विशेषज्ञ शिक्षकहरू पूर्ण नभए पनि विद्यालयको व्यवस्थापन र अभिभावकको व्यवस्थापनले गर्दाखेरि हामीले राम्रोसँग कक्षाहरू सञ्चालन गरेका छौँ। स्थानीय स्कुलका र स्थानीय अभिभावकहरू प्रति अभिभावकहरू यस विद्यालयप्रति ज्यादै भरोसा र विश्वास लिनुभएको छ। विद्यार्थी तथा अभिभावकका आकाङ्क्षा बढ्दै जानु, गुरुवर्गहरूले समयको मागलाई आत्मसात गर्न नसक्नु तर निजी स्रोतबाट खुलेका बोर्डिङहरूले गाउँका बालबालिका आकर्षित गरेका कारण विद्यार्थी नपाएर मुर्झाएर बसेका यहाँको दक्षिणी क्षेत्रका विद्यालयहरू र अन्य सामुदायिक विद्यालयमा समेत अङ्ग्रेजी भाषामा शिक्षण सुरु गराएर भए पनि समुदायको विश्वास जित्ने अवस्थामा पुर्याउने काम नगर कार्यपालिकाले गरेको छ। अङ्ग्रेजी माध्यमलाई बढावा दिनको लागि अथवा अङ्ग्रेजी माध्यम सुरु गरेर गार्जेनहरू अभिभावकहरूको चाहिँ त्यसतर्फको आकर्षणलाई बढाउनको लागि यस रत्तमा नगरपालिकामा रहेका जम्मा 41 सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी माध्यमको पढाइ कमसेकम सुरु गर्नुपर्छ। जे जस्तो अवस्थामा छ स्कुलहरू, उनीहरूले जनशक्तिको अभावले यदि त्यो नगरिरहेको भए सबैलाई स्वयंसेवक शिक्षकको रूपमा एक एकजना शिक्षक उपलब्ध गराएर अङ्ग्रेजी माध्यम सुरु गराउने अभियान सुरु गर्यो र त्यसको निरन्तरता चलिरहेको छ। लामो समयदेखि शिक्षक दरबन्दीको अभाव, भौतिक संरचनाको अभाव र विद्यार्थीको अनियमितता जस्ता समस्या बोकेको यहाँका विद्यालयहरूका चुनौती निर्वाचित जनप्रतिनिधिबाट समाधान हुने आशा भने पछिल्लो समयमा पलाएको छ। मान्छेको नजरले हेर्ने बाटोलाई मात्रै विकास निर्माणको एउटा मानक सम्झिने जुन परम्परा छ हाम्रो, अब त्यो हट्नुपर्छ। एउटा मास्टरले, एउटा हेडमास्टरले मेरो स्कुलको कक्षा कोठा बनाइदेऊ भनेर दोस्रोचोटि प्रशासनिक कार्यालयमा धाउनुपर्ने बजेटको लागि त्यो अन्त गरिनुपर्छ। यो बजेटकै अधिवेशन भएको निर्वाचित जनप्रतिनिधिले कार्यभार सम्हालेको 2 पुग्दा नपुग्दै रतुवामाई नगरपालिकाको विकास प्रक्रियामा उल्लेख्य सुधार आएको छ। सडक लगायतका पूर्वाधारको विकासमा ठूलो साधन स्रोत परिचालन गरिएको छ। नगरपालिकाका टोल टोलमा सडक निर्माण तथा स्तरोन्नतिका काम भएका छन्। उर्लाबारी रङ्गेली विराटनगर सडकबाट टोल टोलमा पुग्ने गरी नगरको मापदण्ड अनुरूपका सडकहरू बनेका छन्। सडक सञ्जालहरूको विस्तारले बस्तीहरूमा उत्पादित कृषि उपजहरूलाई बजारसम्म पुर्याउन सजिलो भएको छ। दिगो विकास, वातावरण संरक्षण र विपद व्यवस्थापनमा योगदान पुर्याउने खालका योजनालाई अगाडि बढाइएको छ। सडक तथा सार्वजनिक भवन निर्माणका क्रियाकलापलाई जनसहभागितामा आधारित रहेर वातावरण मैत्री ढङ्गबाट अगाडि बढाइएको छ। पक्की सडकले छोएका सहरोन्मुख क्षेत्रहरू इटहरा, दाम्राभिट्टा, सौठा, आमवाडी जस्ता बस्तीहरूलाई प्रकोप मैत्री र सुरक्षित बनाउने, बर्सातको पानी निकासलाई सहज बनाउने तथा हरित नगरका रूपमा विकास गर्ने अभियान नगरपालिकाले अवश्य चलाउनेछ। यो अहिले हाम्रो सडकसँग जोडिएर, मुख्य सडकसँग जोडिएर 20 सेन्टरबाट दायाँ बायाँ 70 फिट छोडेर चाहिँ
हामीले भौतिक संरचना बनाउने भनेर भन्यौँ, सिड ब्यागको 6 मिटरको सिड ब्यागको कुरा गऱ्यौँ, त्यो सिड ब्यागभित्र त्यो हामीले छोडेको सिड ब्यागभित्र हामी हरित नगरी बनाउनको निम्ति हामी वृक्षारोपण गर्ने, एक घर 2 वृक्षारोपण भन्न सकिन्छ, एक घर 5 वृक्षारोपण भन्न सकिन्छ, उसको अवस्था हेरेर हामी त्यो ढङ्गले पनि हामीले सोच विकास गरिरहेका छौँ, त्यो ढङ्गले जान्छौँ, मापदण्ड लागू गरेरै हामी अगाडि बढ्न खोजिरहेका छौँ। हिउँदको समयमा तुलनात्मक रूपमा शान्त देखिने रतुवा र बक्राहा खोलाले वर्षातमा वरिपरिका बस्तीहरूलाई क्षति पुर्याइरहेको विगतको अवस्थालाई दोहोरिन नदिन तटबन्धका क्रियाकलाप सञ्चालन गरिएको छ। नगरपालिकाले रतुवामा र बक्रामा पनि बाँसको पाइलिङ, ठाउँ ठाउँमा बाँध र यो बाँधको पनि व्यवस्था गर्नुभएछ र अर्को वडा नम्बर 3 यो जनताको डटबलले पनि त्यहाँ बाँसको पाइलिङको मोटामोटी 800 मिटर जति व्यवस्था गर्नुभएछ, गर्दैछ काम। नगरपालिकाको स्रोतबाट सम्भव नदेखिएका ठुला आयोजनाहरूलाई प्रदेश र सङ्घीय सरकार मार्फत कार्यान्वयन गराउन पहल गरिएको छ। झापा जिल्लालाई रतुवामाई नगरपालिकासँग जोड्ने गरी रतुवा खोलामा बनेको पुललाई सञ्चालनमा ल्याउन विशेष पहल थालिएको छ। थुप्रै मानिसहरूको आवागमन हुने यस नाकाको यात्रालाई सहज र सुरक्षित बनाउनका लागि यस पक्की पुलको सञ्चालन आवश्यक देखिएको छ। रतुवामाई नगरपालिकामा लैङ्गिक समानता र सामाजिक समावेशीकरणको अभिवृद्धि गर्ने कार्यक्रमहरूलाई पनि तीव्रता दिएको छ। नेपाल भारत सीमा क्षेत्रका समुदाय, दलित महिला तथा आर्थिक रूपमा विपन्नहरूका लागि आय आर्जनका सम्भावना खोज्ने बनाउन तालिम लगायत सशक्तिकरणका कार्यक्रमहरूलाई अगाडि बढाइएको छ। स्वस्थ आमा समूहले केही एउटा सिपमूलक कार्यक्रम सिकौँ न त भने महिला दिदीबहिनीहरूको लागि एउटा आश गऱ्यौँ होइन, अनि त्यो हामी एउटा निर्णय गरेर नगरमा गयौँ 21 समिति बनिएर, अनि उहाँले चाहिँ छुट्याइदिनु भयो बजेट, त्यही द्वारा हामी चाहिँ यहाँ सिपमूलक कार्यक्रम सिकिराखेका छौँ। पछिल्लो समयमा यहाँ सञ्चालन गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रमले बेरोजगार र विपन्नहरूका लागि काम र मामको प्रबन्ध गर्ने आशा गरिएको छ। लक्षित वर्गका लागि छुट्याइएको बजेट सोही वर्गमा खर्च गर्ने कुरामा नगर कार्यपालिका कार्यालय सचेत रहेको पाइन्छ। बजेटलाई आफ्नै शीर्षकमा छुट्याउँ र त्यो शीर्षकले भ्याउन सक्ने जति त्यसको पहुँच रहन्छ त्यति एउटा सबभन्दा तल्लो ग्रास लेभलको बालबालिका, त्यहाँको चाहिँ सुगर सफाइको ध्यान नभएको, त्यहाँ शिक्षा नभएको, अनि त्यहाँ हरेक कुरा नबुझेकाले गर्दाखेरि त्यहाँका छोरीचेलीहरू बेचिने जुन अवस्था, अनि आफ्नो परिवारलाई थाहा नदिकन परपुरुषको विश्वास मानेर पनि ती दिदीबहिनीहरू चाहिँ एउटा बम्बईको कोठीमा पुगेका कुराहरूलाई पनि हामी त्यस्तो हुनुहुँदैन भन्ने, यो शिक्षा, स्वास्थ्य, नेतृत्व, स्वावलम्बन सबै मिलेर चाहिँ यो समाजलाई, यो रतुवामाई नगरपालिकालाई उठाउनुपर्छ भन्ने मेरो आफ्नो उद्देश्य छ। महिला, बालबालिका, दलित, वृद्ध र अपाङ्गहरूको सामाजिक सुरक्षा, आर्थिक सशक्तिकरण र शिक्षा, तालिम, स्वास्थ्यका क्षेत्रमा थुप्रै क्रियाकलाप गरिएको छ। नगरपालिकाका उपप्रमुखको नेतृत्वको न्यायिक समितिलाई सक्रिय, प्रभावकारी र परिणाममुखी बनाइएको छ। हालसम्म न्यायिक समितिमा दर्ता भएका 100 उजुरीमध्ये 80 समितिले नै फर्स्योट गरेको छ भने 20 न्यायिक निकायमा पठाइएको छ। मैले यो न्यायिक समितिमा बसेर काम गर्न पाउँदाखेरि मलाई दिन प्रतिदिन मेरो क्षमताको विकास भएको छ, मेरो कर्मचारीहरूको त्यसै गरी विकास भएको छ र सिङ्गो नगरलाई पनि
अलिकति एक दुई ठाउँमा अब हटको भावना छ, तर त्यो हटलाई त्याग्नुपर्छ भन्ने नगरपालिकाको अब सिङ्गो नेतृत्वले पनि त्यो कुरालाई अलिकति महसुस गरे जस्तो मलाई लागेको छ। हामी जहिलेसम्म पनि जनतालाई सर्वोपरि ठानेर जनताको अगाडि निहुरेर जानुपर्छ भन्ने नै सोच राखेर गऱ्यौँ र हामीले गरेको कुरामा विरोध आवासका कुरा तपाईँले हामीलाई यसो गरिदिनु भनेर लेख्नु त परे जाओस्, यहाँ आएर उहाँले त्यस्तो खालको गुनासो पोख्नु भएको छैन। युवा सशक्तिकरणका थुप्रै क्रियाकलाप यस अवधिमा सञ्चालन गरियो। यसै वर्षको सुरुमा आयोजना भएको मेयर कप फुटबल प्रतियोगिताले युवाहरूलाई अनुशासित, गतिशील र रचनात्मक बनाउन मद्दत पुर्यायो। हामीले र हाम्रो नगरपालिकाको सोचअनुसार सरकारी जग्गा जहाँ जहाँ पाइन्छ त्यो ठाउँमा हामीले चाहिँ खेल मैदान बनाउने लक्ष्य राखेका छौँ र यसै यही यो 75-76 को बजेटमै हामीले एउटा खेलकुद गराउनुपर्छ भनेर हिजो अस्ति भर्खरै मात्रै हामीले मेयर कप पनि एउटा सञ्चालन गरेर पुरा गऱ्यौँ र त्यो जुन समय हामीले मेयर कप सञ्चालन गरेका थियौँ जानी नजानी भए पनि भव्यताको साथ हामीले सफल पारेको छौँ। रतुवामाई नगरपालिकाका निर्वाचित जनप्रतिनिधि र कर्मचारीहरूको सहसम्बन्धले गर्दा नगरपालिकाका सबै योजना तथा कार्यक्रम समयमा नै सम्पन्न भएका छन्। अब तपाईँलाई कार्यको काम गर्ने सिलसिलामा कहिलेकाहीँ कानुनी जटिलताका कारणले अथवा कानुनी प्रक्रिया पुरा गर्नुपर्ने कारणले र उहाँहरूको सोच र हाम्रो सोचमा अलिकति त्यो हिसाबमा भिन्नता हुने कारणले कहिले कहिले सामान्य असमझदारी भए तापनि तपाईँलाई उहाँहरूले त्यो पनि पछि सहज रूपमा लिनुहुन्छ बुझेपछि, त्यसो भएको कारणले राम्रो छ सम्बन्ध, व्यक्तिगत सम्बन्ध एकदमै राम्रो छ। हालसम्म कार्यान्वयनमा ल्याइएका सबै योजनाहरूको प्रभावकारी अनुगमन गरिएको छ। नगरपालिकाको संस्थागत क्षमता वृद्धि र सुशासनमा योगदान पुर्याउने योजनाहरूलाई प्राथमिकताको आधारमा अगाडि बढाइएको छ। विभिन्न भेला, छलफल, बैठक, परिषद तथा सार्वजनिक सुनवाई जस्ता कार्यक्रम मार्फत यस नगरपालिका कार्यालयले आफ्ना कार्यहरूलाई पारदर्शी र जवाफदेही बनाउँदै लगेको छ। अब हामीले पारदर्शिताको सन्दर्भमा कुरा गर्दा चाहिँ तपाईँलाई आइटीलाई बढी नै युज गरेका छौँ। तपाईँ हामीलाई हामीसँग वेबसाइट छ, त्यो बमोजिमको चाहिँ सामाजिक सञ्जालहरूसँग सम्बन्धित हामीसँग चाहिँ नि उयोहरू छन्, संरचनाहरू छन्, त्यो मार्फत हामीसँग भएका जति पनि सूचना छन् तुरुन्तै सम्प्रेषण गर्ने अवस्था छ र त्यस पछाडि पनि तपाईँलाई सूचना पार्टीमा सूचना गर्ने, अब बेला बेला माइकिङ गर्ने अनि अब वार्ड वार्डको चाहिँ नि सूचना पार्टीमा सूचना टाँस्ने लगायतका कामहरू पनि गर्छौँ हामी। अन्य प्रकाशनहरू गरेर पनि सूचनाहरू सम्प्रेषण गर्ने काम गर्छौँ। त्यसो हुँदाखेरि हामी पारदर्शितामा अगाडि नै छौँ जस्तो लाग्छ मलाई। नगर कार्यपालिकाले क्रियाशीलताका 2 वर्षमा रतुवामाई नगरपालिकामा थुप्रै सकारात्मक नतिजा आएपछि पनि चुनौतीहरू अझै बाँकी र थपिँदैछन्। स्रोत साधनमा सङ्घीय सरकारकै मुख ताक्नुपर्ने अवस्था विद्यमान छ। सोचे जति आन्तरिक स्रोतको जोहो गर्न सकिएको छैन। 20 वर्षसम्म थुप्रिएर बसेका असीमित जनआकाङ्क्षाको सम्बोधन त्यो पनि छिटो भन्दा छिटो गर्नुपर्ने चुनौती छ। यहाँका लक्षित गरिब तल्लो वर्ग भन्नाले जो गरिब छ त्यही तल्लो वर्ग, जो चाहिँ नि वास्तवमा चाहिँ नि बिहान बेलुका छाक टार्न सक्दैन त्यही दलित। अब यहाँ चाहिँ नि दलित भनिन्छ, जो चाहिँ 5 तला चाहिँ नि बिल्डिङ ठडाएको छ, जोसँग टन्न चाहिँ नि पैसा छ ऊ पनि दलित, त्यो बाहुनको छोरो छ जो चाहिँ नि बेलुका चाहिँ हाजोड मुख जोड्न सक्ने अवस्था छैन ऊ चाहिँ अब बाहुन सभ्रान्त परिवार भयो। यो कुरालाई चाहिँ नि स्थानीय सरकारले गम्भीर ढङ्गले चाहिँ नि सोचेर तिनीहरूप्रति लक्षित कार्यक्रम कसरी हुन्छ, तिनीहरूलाई घाँस बाँस र कपासको चाहिँ नि एउटा अवस्था सिर्जना गर्ने गरी जो पढ्न पाउने अधिकार छ त्यो पढ्न पाउने अधिकारलाई लक्षित गरेर योजनाहरू बनाओस् र आउँदा दिनहरूमा चाहिँ कम्तीमा नमुना यो रत्वामाई नगरपालिका नमुना हाम्रो नगरपालिका गर्वका साथ एकदम चाहिँ छाती खोलेर भन्न पाइयोस् कि रत्वामाई नगरपालिका नमुना चाहिँ नगरपालिका भयो है, हामीले आवाज पायौँ है
कम्तीमा चाहिँ नि जनप्रतिनिधि विहीन भनेको 20 वर्षको अवस्था र 5 वर्षमा जनप्रतिनिधि सहितको चाहिँ नि यो एउटा चाहिँ नि नगरपालिका हामीले महसुस गर्न पाऊ भन्ने लाग्छ। समय र प्रविधिको माग अनुसारका दक्ष कर्मचारीहरू नगरपालिकामा भित्र्याउनु र टिकाई राख्नु अझ चुनौतीपूर्ण बनेको छ। चुनौतीसँग जुद्धै रतुवा माईका बासिन्दाको भरोसामा खरो उत्रदै र सोही अनुसारको पहिचान निर्माण गर्दै थप गतिशील बन्ने तथा थप जनमैत्री कार्यक्रम सञ्चालन गर्नु रतुवा माई नगरपालिकाको आगामी गन्तव्य हुनेछ। पूर्वाधार विकासमा नगरपालिकामा थुप्रै काम भइसकेकाले नगरपालिकाको मूल पहिचानका रूपमा रहेको कृषि क्षेत्रलाई थप परिणाममुखी गतिशील र नगरपालिकाको समृद्धिको मुख्य आधार बनाउनमा नगरपालिका केन्द्रित हुनेछ। फोहोर मैला व्यवस्थापनको लागि ल्यान्डफिल साइटको चाहिँ प्रबन्ध गर्ने सम्बन्धित वडाहरूमा चाहिँ एउटा एउटा खानेपानीको चाहिँ ओभर ह्याड ट्याङ्की निर्माण गरेर चाहिँ त्यसको सुरुवात गरिदिने, प्रत्येक वडामा चाहिँ एउटा कम्तीमा एउटा स्वास्थ्य कार्यालय स्थापना गर्ने, अनि हामी चाहिँ यो कृषि प्रधान नगरपालिका भएको कारणले कृषिको प्राविधिकहरू पनि किसानको सहज पहुँच हुने हिसाबले त्यस खालको चाहिँ शाखाहरू विस्तार गरिदिने, शिक्षाको क्षेत्रको विषयमा हामीले ऐन पनि ड्राफ्ट गरिरहेका छौँ र त्यो ऐनले हामी सबैलाई बाँध्न खोजिरहेका छौँ। समग्र रूपमा भोलिको पिँढीले भोलिको पुस्ताले यो नगरको रूपमा व्यवस्थित नगरको रूपमा विकसित गर्नका लागि हामीले अहिले गर्ने भनेको त्यसको जग खन्ने काम मात्रै हो। हामी त्यसमा चाहिँ सचेततापूर्वक अगाडि बढेका छौँ। स्थानीय समुदायलाई नगरपालिकाका जनप्रतिनिधि हाम्रै सेवाका लागि हामीले चुनेको हो भन्ने भावना जगाइनेछ। नगरपालिकाको क्षमता विकास तथा स्रोतहरूको पहिचान र परिचालन एवं कार्यक्रमहरूको गुणस्तर वृद्धिलाई निरन्तर ध्यान दिइनेछ। मोरङ जिल्लाका स्थानीय तहहरूको लागि आदर्श राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, प्रदेश सरकार र सङ्घीय सरकारका लागि सहकर्मी तथा स्थानीय बासिन्दाहरूको लागि भरपर्दो सेवक बन्ने बाटोतर्फ रतुवामाई नगर कार्यपालिकाको अबको यात्रा हुनेछ।